हेलो गाइज, वेलकम छ हजुरलाई मिस्टर कान्छाको च्यानलमा। म मिस्टर कान्छा फेरि लिएर आएको छु एउटा भिन्न खालको कथा। यो कहानीको मेन लिड क्यारेक्टर एउटा अरबपति बुवा र उसका बिग्रेका छोराछोरीहरूको, जहाँ अरबपति बुवाले नाटक गर्छ आफ्नो बिग्रेका छोराछोरीहरूलाई सबक सिकाउनको लागि। अब यो कथा मलाई पनि पर्सनली मन परेको हुनाले म हजुरहरूलाई एक्सप्लेन गर्न जाँदैछु। सो पहिलाको जस्तै म भन्न चाहन्छु कि कहानी एकदमै इन्ट्रेस्टिङ छ। जुन मुभीको कहानी मलाई एकदमै बेस्ट लाग्छ, म त्यसैमा टाइम वेस्ट गर्छु हजुरहरूको लागि। सो अन्तिमसम्म हेर्नुहोला। सो ढिलो नगरी सुरु गरौँ। र मुभी सुरु हुन्छ टिन्डा बिग्रेका भुरा भुरीको इन्ट्रोडक्सनबाट। सो पहिला भुरेलाई इन्ट्रोड्युस गराइन्छ, जसको नाम हो नकचरी। नकचरी एकदमै घमण्डी खालको केटी हो। उसले कसैको मेहनत देखिँदैन, जहाँ उसले 100 नोकरहरूलाई राखेछ आफूले सवार्नको लागि। तब पनि उसले लाग्छ कि यिनीहरू केही कामका छैनन्। अनि आज नकचरीको जन्मदिन पनि हो, तर उसले टेन्सन यो कुराको छ कि उसको बोयफ्रेन्डले उसलाई मन पराउँछ कि नै, र ऊ राम्रो देखिरहेछ कि नै। यो कुरा कन्फर्म गर्नको लागि आफ्नो भाइसँग सोध्न जान्छ। र यसको साथ यसको इन्ट्रोड्युस गराइन्छ, यिनी हुन् हाम्रो अरबपति बुढाको कान्छो छोरो, र यिनको नाम हामीले राखेका छौँ लाँडे राजा। र यो नाम हामीले यिनको क्यारेक्टर हेरेर राखेका हौ। हाम्रो लाँडे राजा एकदमै जडिया टाइपका हुन्, धेरै रक्सी खान्छन् र केटीहरू खेलाउँछन्। भन्नुको अर्थ हाम्रो लाँडे राजा एक नम्बरको बोकेदाई हुनुहुन्छ। र उसपछि हामीलाई इन्ट्रोड्युस गराइन्छ हाम्रो अरबपति बुढाको तेस्रो जेठो छोरालाई, जसको नाम हो घैटे राजा। यो नाम पनि यिनको क्यारेक्टर हेरेरै राखेको हो। हाम्रो घैटे राजाले रोज एउटा नयाँ आइडियाको आविष्कार गर्नुहुन्छ, अनि जहिले पनि एउटा युनिक आइडिया सोच्नुहुन्छ आफ्नो बुवालाई आएर सेयर गर्नुहुन्छ। अनि आफ्नो आइडिया सेयर गर्दै भन्नुहुन्छ कि हामीलाई नयाँ जुत्ता लाउँदा अप्ठ्यारो हुन्छ। यसको रिजन नै यही हो कि यो नयाँ जुत्ता हो के होला, जब हामीले कस्टमरलाई यस्तो जुत्ता दिम जुन पहिले कसैले युज गरेको होस् उनको लागि। एक्जाम्पल, कस्टमरले जुत्ता किन्छन्, हामीले त्यो जुत्ता नोकरलाई लाउन दिन्छौँ ताकि लुज होस्, अनि लुज भएपछि बल्ल कस्टमरलाई दिन्छौँ ताकि उनलाई लाउँदा अप्ठ्यारो नहोस्। तब त्यो अरबपति बुढाको पार्टनरले भन्छ, वाह क्या आइडिया छ, अनि तिमीले कट्टुको बारेमा के सोचेका छौ, किनकि कट्टु पनि नयाँ किनेर लाउँदा पहिला टाइट नै हुन्छ। घैडेले भन्छ, वाह यो पनि दामी आइडिया छ, हामीले कट्टु पनि यसै गरी बेच्नु पर्छ। जहाँ उसको धनी बुवाले भन्छ कि ऊ अहिले यहाँबाट जाओस्, किनकि उनीहरू अहिले बिजी छन्, उनीहरूले यो आइडियाको बारेमा विचार गर्ने छन् भन्दै उसलाई उहाँबाट पठाइदिन्छन्। उसपछि त्यहाँ पार्टनरले भन्छ, के त यो वाहियात आइडियामा साँच्चीकै पैसा खर्च गर्न जाँदैछस्, किनकि तैँले पहिल्यै करोडौं खर्च गरिसकिस उसको एयर कन्डिसन अन्डरवेयरको आइडियामाथि। जहाँ धनी बुढाले रिप्लाई गर्दै भन्छ कि ऊ अहिले बच्चा छ, ऊ आउने टाइममा यस्तै गरी सिकिहाल्छ बिजनेस कसरी गर्ने हो भनेर। यसको मतलब यो हो कि धनी बुढाले उनीहरूको खुसीको लागि उनीहरूलाई नराम्रो तरिकाले बिगाडिसक्यो, अनि उसले चाँडै नै केही गर्नुपर्छ उनीहरूलाई सुधार्नको लागि। अनि उसपछि धनी बुढो घर जाँदा उसको छोरी नकचरीले आफ्नो बोयफ्रेन्डलाई इन्ट्रोड्युस गराउँछ, अनि त्यहाँ दुईजनाले यो पनि भन्छन् कि उनीहरू एकअर्कासँग बिहे गर्न जाँदैछन्। नकचरीको बोयफ्रेन्डको नाम हो खेसे। खेसेले नकचरीलाई बिहे गर्न चाहन्छ मात्र उसको पैसाको लागि, अनि यो कुरो धनी बुढालाई राम्ररी थाहा छ। खेसेले बिहेको कुरो गरिरहेको थियो, त्यही बेला एक्कासै धनी बुढो उठेर आफ्नो बन्दुक साँच्छ अनि उसको तरफ तानेर साफ गर्नेको नाटक गर्छ। उसको इसारा यो थियो कि ऊ बोल्नुभन्दा पहिला सोचेर बोलुस। अनि बन्दुक साफ गर्दै धनी बुढाले सोध्छ कि ऊ के जब गर्छ भनेर। त्यहाँ खेसेले राम्ररी आन्सर दिन सक्दैन, जहाँ उसले बहाना गर्दै भन्छ कि हाम्रो देशमा इकोनोमिक डिप्रेसन चलिरहेछ, त्यसले गर्दा लाखौँ केटाहरू बेरोजगार छन्, अनि यस्तो सेम सिचुएसन उसँग पनि चलिरहेछ, त्यही भएर उसँग पनि कुनै जब छैन भनेर भन्छ। अनि फेरि बिहेको कुरा गर्दै भन्छ कि हामी हनीमुनको लागि अमेरिका जानेवाला छौँ। जहाँ धनी बुढाले सोध्छ कि कसको पैसाले जान्छौ, तिमीसँग त कुनै जब पनि छैन न त तिम्रो ब्याङ्क ब्यालेन्स छ, कसको पैसाले मेरो छोरीको ख्याल राख्छौ। यस्तै यस्तै कुरा गर्दै भन्छ कि म आफ्नो छोरीको बिहे तँसँग त गरौन्न। जहाँ नकचरी रिसेर भन्छ कि म बिहेकोलाई सोझिरहेको छैन बल्कि भनिरहेको छु, अनि त्यहाँबाट झड्केर बाहिर जान्छ, अनि बाहिर सबैलाई अनाउन्स गर्छ कि उनीहरू चाँडै बिहे गर्दैछन् भनेर। यो कुरा सुनेर धनी बुढाले हार्ट एट्याक आउँछ। उसपछि सिन सिफ्ट हुन्छ हस्पिटलमा, जहाँ उसका टिन्टा छोराछोरी त्यहाँ आएका हुन्छन्, अनि त्यहाँ पनि आएर टिन्टा एकअर्कासँग लड्न लाग्छन्, झगड्न लाग्छन्। अनि यहाँ उसको पार्टनरले भन्छ कि यदि तेरो बुढी अहिले यहाँ हुन्थे, उसले आफ्नो छोराछोरीको यो हालत हेरेर उसलाई एकदमै नराम्रो फिल हुन्थ्यो, तर दुखी त धनी बुढो पनि थियो, त्यही भएर उसले एउटा प्लान बनाउँछ आफ्नो छोराछोरीहरूलाई सबक सिकाउनको लागि। उसपछि सिन सिफ्ट हुन्छ 2 महिनाको बाद, जहाँ उसको जेठो छोरा घैटे
चिच्याउँदै आउँछ अनि उसको कान्छो छोरा लाडे पनि त्यहाँ चिच्याउँदै आउँछ कि यिनीहरूको ब्याङ्क अकाउन्ट सिल भइसक्यो भनेर। यहाँसम्म कि यिनीहरूको मोबाइलमा इन्टरनेटले पनि काम गरिरहेको छैन अनि यहाँ नकचरे पनि यही कम्प्लेन लिएर आउँछ अनि तिनैजनाले आफ्नो बुवाले बोलाउन थाल्छन्। उसपछि यहाँ पुलिसको पनि एन्ट्री हुन्छ। पुलिसहरू बन्दुक साँधेर आइरहेका छन् धनी बुढालाई साँत्नको लागि। जहाँ यिनी टिन्टै लुकेर हेर्न थाल्छन् कि यहाँ के भइरहेछ अनि त्यही बेला धनी बुढो बन्दुक साँधेर आउँछ अनि टिन्टैले भन्छ मेरो पछि पछि आऊ अनि घर पछाडिबाट बाहिर निस्किन्छन् अनि जो पाई त्यसको कार टिपेर त्यहाँबाट गइहाल्छन्। अनि यो सब हेरी टिन्टै जना एकदमै सक थिए कि यहाँ के भइरहेछ अनि यिनीहरू किन भागिरहेछन्। जहाँ धनी बुढाले भन्छ कि पुलिस उसको पछि पढेको छ किनकि उसको कम्पनीमा फ्रड भएको छ अनि पुलिसले मलाई साँध्न चाहन्छ त्यो पैसाको भरपाई गर्नुको लागि। जहाँ घैटेले भन्छ कि हामीले त केही गरेकै छैनौँ त हामी किन भागिरहेछौँ। जहाँ धनी बुढाले भन्छ कि गल्ती त मैले पनि केही गरेको छैन, सायद मेरो पार्टनरले गरेको हो, त्यही भएर पुलिसले हामीलाई साँधेर जेल हाल्न चाहन्छ अनि उनी सबैको फोन लिएर बाहिर फालिदिन्छ ताकि पुलिसले उसलाई ट्रेस नगरोस् अनि यिनी सबैलाई लिएर जान्छ आफू हुर्केको ठाउँमा। अनि यो एउटा गाउँ जस्तै सहरदेखि एकदमै टाढा बिना कुनै फेसिलिटीको अनि एकदमै सुनसान ठाउँ अनि चारैतिर सुनसानो हेर्दा यिनीहरूलाई हल्का डर पनि लाग्छ। अनि यति सुनसानो ठाउँमा यो घर कुनै भुतिया हवेली भन्दा कम थिएन। अनि यसै गरी धनी बुढाले टिन्टैलाई लिएर जान्छ भित्र यो भन्दै कि तिमीहरूको बाउ सानैदेखि यहीँ हुर्केको अनि यो पनि भन्छ कि हामीले अब यहीँ बस्नुपर्छ अन्डरग्राउन्ड ताकि पुलिसले उनीहरूलाई खोज्न नसकोस्। अब यहाँ सबैलाई भोक लागिरहेको छ, उनीहरूले सोच्छन् केही अर्डर गर्नुको लागि तर उनीहरूको पास कुनै पैसा छैन। नगचरी नानी यो आफ्नो कन्डिसन हेरेर रुन थाल्छ अनि उनको बुवा धनी बुढाले उनीहरूको लागि ब्रेडमा घिउ हालेर दिन्छ यो भन्दै कि तिमीहरूको बुवाले सानैदेखि यही खाएर हुर्केको हो भनेर। तब त्यहाँ नगचरे नानी मुख बिगार्दै भन्छन् कि म यत्रो तेल भएको खाना खाँदैन अनि त्यहाँ घैटे राजाले भन्छ कि अब तैँले त यो पनि भन्छिस् कि यो खाना भन्दा त मर्न जाती। अनि केही नोकझोक पछि उसको बुवाले भन्छ कि अब तिमीहरूलाई त्यो गर्नुपर्छ जुन तिमीहरूले अहिलेसम्म गरेका छैनौ, उसको भन्नेको अर्थ हो काम गर्नुपर्छ। यो कुरा सुनेर टिन्टै सक हुन्छन् जसरी कि तिनीहरूले साँच्चैकै थाहा छैन कि काम गर्नु केला भन्छन्। अनि अर्को दिन बिहान बुढाले थाल ठटाउँदै सबैले उठाउँदै भन्छ कि आज पनि तिमीहरू काम गरेनौ भने हामीलाई आज पनि भोकै सुत्नुपर्छ। उसपछि हामीले हेर्छौँ नकचेरीले आफ्नो बोयफ्रेन्डलाई फोन गरेर भन्छ कि ऊ केही दिनसम्म उसँग भेट्न सक्दैनी भनेर। अनि अर्कोपट्टि हाम्रो घैटे राजा आफ्नो साथीको पास आछ, उसले भन्दैछ कि उसको बिजनेसको आइडिया अब चाँडै नै सुरु गर्नुपर्छ। तब उसको साथी उमाथि हाँस्न थाल्छ अनि उसको बेइज्जती गर्दै उसले फक साइन देखाउँदै उहाँबाट गइहाल्छ। अर्कोपट्टि हाम्रो लाँडे राजालाई देखाइन्छ, उहाँ कुनै काम खोज्न नगएर त्यहाँ काम गर्ने मान्छेहरूको टिप्पण खोसेर खाँदैछन्। जहाँ तिनी काम गर्ने मान्छेहरूले उसले होच्याउँछन् अनि उसले गाली गर्छन्। अब सिन सिफ्ट हुन्छ अर्को दिन जहाँ घैटे र लाँडे रन्न परेर बसेका छन्। त्यहीँ हाम्रो नकचरी नानी भरिभरि सपिङको ब्याग लिएर तब त्यहाँ धनी बुढाले सोध्छ कि यत्रो पैसा तँसँग कसरी आयो। त्यहाँ नकचरीले भन्छ कि उसले घैटेको सुनको घडी बेचेर सपिङ गरेकी हो भनेर। त्यहाँ घैटे एकदमै सन्किन्छ अनि उसले भन्छ कि मेरो फेभरेट घडी तैँले बेच्नेको हिम्मत कसरी गरिस्, कमसेकम बेचिस त बेचिस, केही खाने कुरा नै लिएर आउँतिस। तब लाँडेले घैटेलाई शान्त गर्छ अनि नकचरीले सोध्छ कि ठिक छ, तैँले त्यत्रो महँगो घडी बेचिस, अलिकति त पैसा बचेको होला तँसँग, दे म खाना लिएर आउँछु। तब त्यहाँ नकचरीले मुख बिगार्दै भन्छ कि मैले लास्टमा बचेको पैसा ट्याक्सी ड्राइभरलाई टिप दिए। तब घैटे त्यहाँ झन् रिसिन्छ अनि उसको कपडा लिएर त्यसलाई ड्यामेज गर्न थाल्छ अनि आज राति टिन्टैलाई फेरि भुकै सुत्नुपर्छ। अनि अर्को दिन घैटे राजा काम माग्नुको लागि एउटा सपिङ मलमा जान्छन् अनि त्यहाँको अनरसँग भेटेर आफ्नो बिजनेस आइडिया सेयर गर्न थाल्छन्। जहाँ त्यो अनर आइमीले उसको क्वालिफिकेसन सोध्छे, घैटेले नो क्वालिफिकेसन भन्दै भन्छ। उसले केही एक्सपिरियन्स सोध्छे तर घैटेले कुनै एक्सपिरियन्स छैन। बिना एक्सपिरियन्स बिना एजुकेसनको एउटा जब उसले सजेस्ट गर्छ, त्यो हो रिक्सा चलाउन। तर केही छैन, कुनै जब त पाइयो भन्दै घैटे राजाले एक्सेप्ट गर्छन्। तर यो जबमा पनि कम्पिटिसन धेरै छ अनि ऊ त हाम्रो नकचेरी नानी एउटा रेस्टुरेन्टमा गएकी छिन् काम खोज्नुको लागि, जहाँ उनीको घरको नोकर काम गर्दैछ अहिले त्यहाँ। एक्चुअली नकचराले नै नकचरीले बुलाएको थियो ताकि उसले केही न केही हेल्प गर्न सकोस् भनेर। नकचरीले खुसी खुसी एक्सेप्ट गर्छ। उसपछि देखाइन्छ हाम्रो लाँडे राजालाई। उसको बुवाले सोच्छन् कि त आज पनि काम खोज्न गएनस्। त्यहाँ हाम्रो लाँडे राजाले सन्त साधु जस्तो कुरा गरिरहेका थिए कि पैसा अनि यो दुनियाँ एउटा मोह माया हो, हामीले भगवान्ले पेट दिएको छ त हामीलाई खाना पनि कहीँ न कहीँबाट दिइहाल्छ। भगवान्ले यति राम्रो नेचर बनाएको छ, यो नेचरले हामीलाई पाल्न सक्छ,
भन्दै ठुलो ठुलो गफ झाडिरहेको थियो। दरअसल उसको भन्नेको अर्थ मेहनत गर्न उसको बसको बात छैन, उसलाई त मात्र फ्रीमा खाना चाहिन्छ। लाडे राजाको लाडो जस्तो कुरा। यतापट्टि दुईटा भाइ बहिनीले एकदम जितोर मेहनत गरिरहेका हुन्छन्, जहाँ उसको बुवाले पैसालाई आधी आधी गरिदिन्छ। आधी पैसा घरको मरम्मतको लागि, आधी पैसा घरको खर्चको लागि। अब त्यहाँ सबैजनाले खाना खाँदैछन्, तर हाम्रो लाडे राजा उसले खाना मिल्दैन, किनकि उसले काम गरेको थिएन। यिनीहरूले भन्छन् कि खाना खानुको लागि तैँले आफै मेहनत गर्नुपर्छ, जस्तो हामी गरिरहेछौँ। अब त्यहाँ लाडे राजा टल्ल परेर हेरेको हेरै बिचरा राल झार्दै बसिरहेछ। त्यहाँबाट जुरुक्क उठेर फेरि पहिले जस्तै महान महान कुरा गर्न थाल्छ। भन्छ, तिमीहरूले खाना नदिए पनि मलाई यो नेचरले खाना दिन्छ, नेचरले आफ्नो बच्चाहरूलाई कहिले पनि भुख राख्दैन भनेर त्यहाँबाट जङ्गलतिर जान्छ। अनि जङ्गलमा जे मिल्छ उही कपकप खान थाल्छ। अब खाना त खायो, जे पाइ त्यही खायो, पेट भर्यो, तर लास्टमा छेरौटे लाएर धन्नै मरेको थियो केटो। नेचरले उसलाई जे पनि दिएको थियो अन द स्पट त्यसले छिनी पनि हाल्यो। बिचरा लाडे राजा अब एकदमै दुखी छन्। एकदिन हाम्रो नकजरे नानी घरको काम गर्न मना गरिदिन्छन्। भन्छन्, म धेरै थाकिसके, म आज काम गर्न सक्दैन। हालकि आज उसको पाली थियो। त्यहाँ घैटेले भन्छ कि अब फेरि तैँले जुठो भाँडामा खाना खाएस तँले फेरि बमिट हुन्छ, जस्तो तँलाई बचपनमा हुन्थ्यो। त्यहाँ हाम्रो धनी बुढो अचम्म पर्छ। भन्छ कि यो सब कहिले भएको थियो? त्यहाँ नकजरेले आफ्नो सानो हुँदाको कुरा भन्छ। उसले भन्छ कि सानामा उसले एन्ड्रोक्सिया भन्ने बिमारी थियो, अनि त्यही भएर ऊ मोटी हुन्छ भनेर खाना खान्थे नि, अनि त्यसैले गर्दा ऊ बिमार हुन्थे। तब धनी बुढो रिसाएर भन्छ कि यसो थियो भने मलाई किन भनिनेस्, म त सधैँ तिम्रो साथी थिएँ। त्यहाँ हाम्रो लाडे राजाले भन्छ कि हजुर, हाम्रो साथ कहिले पनि हुनुहुन्थेन। के तपाईँलाई थाहा छ कि म एक हप्ताको लागि जेलमा थिएँ ड्रग्सले गर्दा? जब घैटे बिमार थियो ऊ हस्पिटलमा अय्या अय्या भन्दै रुन्थ्यो, चिच्याउँथ्यो। तब तपाईँ कहाँ हुनुहुन्थ्यो? हजुर जापानतिर हुनुहुन्थ्यो आफ्नो बिजनेस ट्रिपको लागि। यो कुराले हाम्रो धनी बुढालाई एहसास दिलाउँछ कि ऊ कति गलत थियो। उसले लाग्थ्यो कि उसले पैसा पठाएर उनीहरूको ध्यान राखिरहेको छ, जबकि उनीहरूलाई यो सबभन्दा पहिला उसको साथको जरुरत थियो। अर्को दिन घैटेले आफ्नो कम्प्युटरलाई भन्छ कि मेरो कस्टमरलाई चोर्न बन्द गर, भन्दै दुइटामा बहसबाजी हुन्छ, अनि लास्टमा दुइटा साथी पनि बनिहाल्छन्। अनि उसको जुत्तावाला आइडिया एकदमै बकवास छ भनेर उसले भन्छ। उसले रिजन बताउँदै भन्छ कि यो आइडियाले किन काम गर्दैन। अनि यसै गरी हाम्रो घैटे राजाले एउटा साँचो साथी यहाँ भेटिन्छ, जसले उसले बाटो चिनाइरहेको छ, ना कि उसको अमीर साथी जस्तै जो मात्र उसको पैसामा ऐश गरिरहेका थिए। अब यहाँ सबै हाँसी खुसी बाँचिरहेका थिए, सबै मिलिजुलिरहेका थिए, तर एन्डमा एन्ट्री हुन्छ नकचरीको बोयफ्रेन्डको, जसलाई धनी बुढको सबै नाटक र प्लान थाहा हुन्छ। अनि यही कुरामा उसले ब्ल्याकमेल गर्न थाल्छ। उसले भन्छ कि नकचरीको बिहे मसँग गराएनस् भने मैले यो सब कुरा नकचरीलाई भनिदिन्छु, उसपछि तेरो छोरा छोरीहरूले तँ माथि कहिले पनि विश्वास गर्दैनन्। उसपछि नकचरीलाई उसले भन्छ कि उसले आफ्नो प्रपर्टी बेचेर उनीहरूको सबै ऋण तिरिसक्यो, जसले गर्दा यिनीहरू सबै खुसी हुन थाल्छन्, अनि उनीहरू जान थाल्छन् आफ्नो बङ्गलामा। तर यहाँ धनी बुढो एकदमै डिप्रेसनमा गइसक्यो। उसलाई डर छ कि नकचरीको बोयफ्रेन्डले सबै कुरा सच भनिदियो भने उसका छोरा छोरीहरू उसँग धेरै टाढा जान्छन्। अर्कोपट्टि नकचरीको बोयफ्रेन्डले अन द स्पट उसलाई लगेर जान्छ बिहे गर्नुको लागि, ताकि उसको जायदादमा उसलाई हिस्सा मिलोस्। अनि जब यो कुरा हाम्रो धनी बुढालाई थाहा लाग्छ, ऊ अन द स्पट आफ्नो छोराहरूलाई लिएर चर्चतिर आउँछ, अनि नकचरलाई भन्छ कि यसले मात्र प्रपर्टीको लागि तँसँग बिहे गरिरहेको छ, हामी कहिले पनि गरिब भएका थिएनौ, त्यो सब मैले प्लान गरेको थिएँ तिमीलाई सबक सिकाउनको लागि। अब यहाँ धनी बुढेले बिहे त रोकिदियो, तर उसका छोरा छोरीको नजरमा ऊ एकदमै गिरिसक्यो। उनीहरूलाई लाग्छ कि उसको बुवाले उनीहरूलाई लायक समझ्दैन, जहाँ धनी बुढाले भन्छ कि मलाई यस्तो लाग्थ्यो तर अहिले लाग्दैन, अहिले म तिमीहरूमाथि गर्व छु, तर यिनीहरूले कुरा सुन्दैनन्। अनि यिनीहरू यहाँबाट उही घरमा जान्छन् जहाँ उनीहरू बस्दै आएका थिए। उसपछि कहानी सिफ्ट हुन्छ डाइरेक्टली 9 महिनाको बाद, जहाँ उसको छोरा छोरीहरूले मन्थली रेन्ट आफ्नो बुवालाई पठाइरहेका छन्, जस्तो कि उनीहरू त्यो घरको एउटा मात्र किरायदार हुन्। अनि यहाँ हाम्रो धनी बुढो झन् दुखी हुन्छ। उसलाई लागेको थियो कि उसले यो सब गरेको मात्र उनीहरूलाई सुधार्नको लागि, तर उसको आइडिया उसैलाई नै भारी पर्यो। जहाँ उसको पार्टनरले धनी बुढालाई उही घरमा लगेर जान्छ जहाँ उनीहरूको छोरा छोरी बसिरहेका छन् उनीहरूसँग भेट गराउनको लागि। अब यहाँ उसका छोरा छोरीहरू एकदमै सेटिङ भइसकेका छन् आफ्नो मेहनतले। अनि जब धनी बुढो त्यहाँ पुग्छ, तब त्यहाँ कसैले पनि उसँग कुरा गर्दैन, जहाँ धनी बुढो फेरि त्यहाँबाट दुखी भएर जान थाल्छ। उनीहरूलाई अरू केही नभने, अनि केही छिनपछि उसका छोरा छोरीहरू बाहिर आउँछन्, अनि उसले बुवा भनेर आवाज दिन्छन्। त्यहाँ तिनीहरूले भन्छन् कि हामी तपाईँ बिना अरू बाँच्न सक्दैनौँ। उसपछि सबैजना मिलेर यसको खुब पार्टी गर्न थाल्छन्। अनि यसैको साथमा यो मुभी यहीँ खतम हुन्छ।